नमस्कार दर्शकवृन्द, म अक्षर काका। आज म सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा नयाँ नक्सा प्रकरण, संविधान संशोधन लगायतका विषयमा कुराकानी गर्न गइरहेको छु। यस विषयमा कुराकानी गर्न आज मसँग स्टुडियोमा हुनुहुन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य रघुजी पन्त। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। हामी आज यो पार्टीभित्रको समस्या, निकास, अहिले नेकपाभित्र के खालका समस्याहरू छन् भन्ने विषयमा नै मूलतः कुराकानी गर्न गइरहेका छौँ। विषयको आरम्भ चाहिँ म यो गत वैशाख 8 गते अध्यादेश आयो, जसरी जुन ढङ्गबाट आयो त्यसले नेकपाभित्र ठुलो तरङ्ग ल्यायो। हुन त त्यो 4 दिन पछाडि 12 गते अध्यादेश फिर्ता भयो, तर त्यसको तरङ्ग अझै पनि साम्य भएको छैन। त्यो तरङ्गले चाहिँ नेकपाभित्र ठुलै खालको उलटफेर, उथलपुथल ल्याउँछ कि भन्ने, एउटा खालको सत्ता परिवर्तन नै हुन्छ भन्ने थियो। त्यो नेकपाभित्रको त्यो खालको विवाद, त्यो हदसम्मको विवाद अहिले युद्धविरामको तहमा पुगेको हो, अथवा त्यो टरेको हो, अथवा पर सरेको हो। त्यो जुन हामीले बैठक माग्ने घटनासम्म आइपुगेको थियो नि, राजनीतिक विकासक्रम, त्यो कोरोनाले गर्दा सरेको हो, टरेको होइन। हामी 20 जना थाई कमिटीका सदस्यहरूले बैठक माग गरेर जुन चिठी 2 जना अध्यक्षले लेखेका थियौँ, त्यो हाम्रो चिठीमा उठाएको हाम्रो बैठकको माग कन्टिन्यू छ, निरन्तर छ। हामीले त्यो बैठक राख्नुपर्छ भन्ने कुरालाई छोडेका छैनौँ। तर के भन्दा बिचमा अब यो कोरोनाको प्रकोप आइलाग्यो, कोभिड-19 ले गर्दाखेरि एउटा परिस्थिति देखियो। अध्यक्षहरूको अलि चिन्तन फराकिलो भएको भए त उहाँहरूले वास्तवमा यही कोभिडमाथि यसलाई कसरी समाधान गर्ने, यो समस्यामाथि नै छलफल गर्न पनि बैठक राख्न सक्नुहुन्थ्यो। यो बिचमा काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिको बैठक त राख्यो नि। यत्रो कोरोनाको प्रकोप चलिरहेकै बिचमा पनि उसले बैठक राख्न इच्छा राख्दा त बैठक राख्न सकिन्थ्यो। त हामीले के भनेको थियौँ भने केन्द्रीय कमिटीको बैठक राख्न गाह्रो हुन्थ्यो भने पनि स्थायी कमिटीको बैठक राख्नु पर्थ्यो र पार्टीको सम्पूर्ण कार्यकर्ता पङ्क्तिलाई चाहिँ यो कोरोनाको प्रकोपसँग जुझ्नको लागि कसरी क्रियाशील गर्ने, उनीहरूले गाउँ गाउँमा कसरी भूमिका खेल्न सक्ने भन्ने कुरालाई ध्यानमा राखेर त्यस विषयमा छलफल गरेको भए त्यसले चाहिँ यो कोरोनाको प्रकोपसँग लड्न स्थानीय निकायलाई पनि अझ सजिलो। मैले यहीँनिर रोकेँ। अब एउटा त्यो विषय त छँदैछ। अब अहिले कोरोनाको प्रकोप जुन ढङ्गले सरकारले व्यवस्थापन गर्नुपर्थ्यो, जुन ढङ्गले पार्टीले त्यसमा भूमिका खेल्नु पर्थ्यो, त्यसमा कमी भयो अथवा गर्न सकेन भन्ने यहाँहरूको निष्कर्ष चाहिँ के हो? मुख्य भूमिका खेल्ने त सरकारले हो, किन भन्दा डाडु पढ्यौँ सबै सरकारको हातमा छ। बजेट परिचालन गर्ने सरकारले हो। त्यसको पूर्व तयारी, पूर्वानुमान सरकारले लगाउन सकेको देखिएन। किन भन्दाखेरि हामीले कुराकानीमा गर्थ्यौँ, बोल्दाखेरि पनि भनिरहेको थियौँ, जब भारततिरबाट मान्छे फर्किन थाल्छन् त्यसबेला यो धेरै गाह्रो हुन्छ भन्ने त एउटा सामान्य अनुमान गर्न सकिने कुरा थियो नि। तर त्यसको पूर्व तयारी पनि सरकारले गरेको देखेन। त्यसैले कोभिडसँग, यो कोरोनासँग जुझ्नको लागि सरकारको पूर्व तयारी एकदमै कमजोर भयो। झन् त्यसमाथि औषधि र चिकित्सासँग सम्बन्धित सरसामानको खरिद प्रक्रियाले त्यो पारदर्शी नहुँदा सरकार विवादमा पर्यो। त्यसलाई पारदर्शी ढङ्गले गर्नुपर्थ्यो। अनि पछिल्लो पालिको खरिद प्रक्रिया पनि, चाइनाबाट ल्याएको खरिद प्रक्रिया पनि विवादमा पर्यो। त्यसमाथि पनि प्रश्न उठ्यो। त्यसैले यो सङ्कटको नाममा अपारदर्शी हुने छुट चाहिँ कुनै पनि लोकतान्त्रिक सरकारलाई हुँदैन। यो सरकारलाई मात्र होइन, कुनै पनि देशको लोकतान्त्रिक सरकारलाई हुँदैन। यो शासन संविधान अनुरूप, कानुन अनुरूप, लोकतान्त्रिक पद्धति र प्रक्रिया अनुरूप पारदर्शी ढङ्गले हुनु। लोकतन्त्रको सार भनेको, लोकतन्त्रको एउटा चाहिँ सौन्दर्य भनेकै त्यो पारदर्शी हुन्छ। भनेको यो कोरोना नियन्त्रण गर्नका लागि खरिद गर्ने भनेको जुन सामग्री थियो अथवा खरिद पनि गरियो, त्यो त्यस प्रकरणमा भ्रष्टाचार नै भयो भन्ने यहाँहरूको निष्कर्ष होइन? अब म भ्रष्टाचार भयो भन्दिनँ, म जान्दिनँ। तर त्यो पारदर्शी हुनुपर्थ्यो। त्यसमाथि प्रश्न उठेपछि त्यो मौखिक रूपले म छानबिन गराउँछु भनेर भएन नि। छानबिन गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो र अख्तियारले पनि गर्नु पऱ्यो। अख्तियारले गर्नु पऱ्यो नि। यत्रो प्रश्न उठिसकेपछि। तर प्रधानमन्त्रीले अब त्यो स्वास्थ्य सामग्री जुन जसरी खरिद गर्ने भनेको थियो, त्यो चाहिँ अब त्यो डिजीको लेभलमा थियो। अब त्यहीँबाट चाहिँ त्यो टेन्डर आह्वान भयो। अब नभइसके पछाडि त्यहाँ अब जुन सम्झौता जसरी सम्झौता भएको थियो, जे सामग्री ल्याउने भनेर सम्झौता भएको थियो, त्यो अनुसार सामग्री नआए पछाडि
त्यो उहाँले नै मतलब डीजीले नै त्यसलाई चाहिँ खारेज गरिदिनु सम्झौता रद्द गर्नुभयो भनेर जवाफ दिनुभएको छ। त्यो जवाफ दिनु म त्यो यो आरोप प्रत्यारोपमा म जान्न। म त्यो खरिद प्रक्रिया पारदर्शी भएन, म प्रश्न छु। त्यसमाथि प्रश्न उठ्यो, त्यो प्रश्नमा सरकारले आफूलाई, मन्त्रीहरूले आफूलाई चोखो देखाउनुपर्छ। त्यो चाहिँ सरकारमा बस्नेहरूले यस्तो भएको छैन भनेर हुँदैन, त्यो चाहिँ सम्बन्धित एजेन्सीले जाँचबुझ गर्नु पर्यो। त्यो त एउटा पाटो भयो। अरू कोरोना नियन्त्रणका लागि अरू व्यवस्थापकीय पाटो छन् नि, त्यो पनि कमजोर भयो, त्यो पनि एकदमै कमजोर भयो। पूर्व तयारी भएन, त्यत्रो संसारभर यसले अप्ठ्यारो परिरहेको, विभिन्न साधन र सुविधा सम्पन्न देशहरूलाई पनि म्यानेज गर्न गाह्रो परिरहेको देख्दै यसको लागि जुन पर्याप्त म्यानेजमेन्ट गर्नुपर्थ्यो नि, त्यो समयमा गरिएको, समयमा ध्यान पुर्याएको देखिएन होइन। अब यद्यपि सरकारमा बस्ने साथीहरूको चाहिँ हामीले सकेसम्म गरिरहेकै छौँ भन्ने होला, त्यो पनि देखेन। र बजेट पनि अहिलेको परिस्थितिलाई जसरी ड्राइभ गर्ने ढङ्गले एउटा पोलिटिकल भिजनसहित बजेट आउनु पर्थ्यो नि, त्यसरी बजेट पनि आउन सकेको देखेन। त्यसैले यो सबै घटनाक्रमहरूका अहिलेका जे जति कुराहरू भएका छन्, यी कुराहरूले जनतालाई नेकपाको सरकारप्रति आश्वस्त, विश्वस्त र सन्तुष्ट बनाउन सकिरहेको छैन। र यसको मार चाहिँ हामी सबैले भोग्नु परिरहेको छ। पब्लिकलाई जवाब अलिकति हामी पार्टीभित्रकै विवादमै जाउँ। अब अहिले पार्टीमा चाहिँ एक खालको समस्या देखिन्छ, जस्तो बैठकको कहिले पनि बैठक नबस्ने। अब स्थायी कमिटीको बैठक 3 महिनामा बस्ने भनेर विधानमै लेखिएको छ। अहिलेसम्म यो पुस माघ फागुनमै 3 महिना पुरा भयो। अब कोरोनाले रोकेको भए पनि बस्नु पर्थ्यो, किनभने यहाँले अघि नै भन्नुभयो काङ्ग्रेसको बैठक बस्न बाधा भएको छैन। अरू चाहिँ संसदहरूलाई बालटारमा बोलाएर चाहिँ छलफल गर्न पनि बाधा भएको छैन, तर स्थायी कमिटी चाहिँ सरिसक्यो, मतलब पटक पटक सरिराखेको छ। यो बैठकै नहुने एउटा परिस्थिति चाहिँ किन पार्टीभित्र सिर्जना हुँदैछ? मेरो त प्रश्न छ दुवैजना अध्यक्षमाथि। यो 2-2.5 वर्षमा उहाँहरूले आफूहरू सफल अध्यक्ष हो भन्ने कुरा देखाउन सक्नु भएन। र यसको पनि मुख्य दोष त अब म 1 नम्बरको अध्यक्ष भन्नुहुन्छ प्रधानमन्त्री भएको 1 नम्बरको अध्यक्ष आफूलाई उहाँले भनिरहेको हुनाले मुख्य जिम्मेवारी त उहाँले लिनु पऱ्यो। त्यसपछि थोरै जिम्मेवारी कामराड प्रचण्डले पनि लिनु पऱ्यो, किनभने यो बैठक मात्र होइन, उहाँले केन्द्रीय कमिटीको सामु प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ। यो काम 15 दिनभित्र गर्ने, यो काम 1 महिनाभित्र गर्ने भनेर खोइ त्यो भयो। पार्टी एकताको काम 15 दिनभित्र टुङ्ग्यो होइन, पार्टी एकता त कहाँ टुङ्ग्यो? 3 वर्ष त अब 2 वर्ष नागिसक्यो, 3 वर्ष अलि भएको छैन। त्यो 2-2.5 वर्षमा पार्टीको एकीकरण प्रक्रिया पुरा भएन, पार्टी चलेको छैन। यत्रो देशमा कोरोनाको सङ्कट आएको बेलामा नेकपाका कार्यकर्ताहरू पार्टीबाट कुनै एउटा निर्देशन नपाएर निष्क्रिय जस्तो भएर बसेका छन् होइन। केन्द्रीय सदस्यहरू कुहिराको काग जस्तो भएका छन्। हामी थाई कमिटीका सदस्यहरू कामविहीन भएर बसेका छौँ भन्दाखेरि यत्रो पार्टी पङ्क्तिलाई देशको विकासको नाममा राजनीतिक अभियानमा सञ्चालन गर्नुपर्ने अवस्थामा पार्टी फङ्सनलेस भएर बसेको छ। पार्टी क्रियाशील हुन सकेका छैन, गतिशील हुन सकेका छैन, निष्क्रिय छ। यसको जिम्मेवारी त लिनु पऱ्यो। त्यसैले प्रश्न भनेको छु, उहाँहरू पार्टीलाई नेतृत्व गर्न असफल हुनुभयो। अब प्रधानमन्त्रीले सरकारलाई पनि, प्रधानमन्त्रीको सरकारमा पनि पर्फर्मेन्स देखिएन, पार्टी अध्यक्षहरू पनि पर्फर्मेन्स देखिएन। यो हाम्रो लागि अहिले दुर्भाग्यको क्षण हो। यसको निकास के हुन्छ? अब यसको निकास त के भन्दाखेरि स्थायी कमिटीको बैठक राख्नु पऱ्यो, त्यहाँ छलफल हुन्छ, छलफलले निकास दिन्छ। अनि बैठक राख्न चाहिँ बाधा केले रोकिरहेको? होइन, अब होइन, हामीले यो कोरोनाकै कारणले अलिकति संयम धारण गरेका हौँ। यो अब फेरि यो एउटा सिमानाको विवाद पनि आएको थियो होइन। अब त्यसमा प्रस्तावहरू पारित गर्नु थियो। अब त्यो प्रस्तावहरू पारित गर्ने काम पनि करिब सक्यो भन्दा नि भयो, त्यो पनि भइसक्यो भन्दाखेरि अब त बैठक टार्ने कुनै ठाउँ म देख्दिनँ। त्यसैले इमिडिएट बैठक राख्नुपर्छ र बैठक डाकेर त्यहाँ छलफल गर्नुपर्छ र बैठकले जे निष्कर्ष निकाल्छ त्यसलाई सबैले मानेर चल्छ। यही संविधान संशोधन प्रस्तावसँगै जोडिएको म एउटा विषय पनि यहाँलाई मैले स्मरण गराइहाल्छु। अरू सबै पार्टीले संसदीय दलबाट निर्णय गराए यो प्रस्तावको पक्षमा अथवा पक्षमै हाल्ने भनेर सबै दलले चाहिँ संसदीय दलको बैठक बोलाएर निर्णय गर्ने एउटा परिस्थिति बन्यो। तर नेकपाले कहीँ कतै छलफलै गरेन, किन छलफलको आवश्यकता थिएन? एकदम आवश्यकता थियो। मेरो भनाइ पार्टीमा यो विषयमा पनि किन हामीले यो होइन नक्सा जारी गर्नु पऱ्यो, त्यसको बारेमा नेताहरूले थाई कमिटीको बैठक राखेर त्यहाँ छलफल गराए त्यसले नेताहरूलाई झन् बलियो बनाउँथ्यो, किनभने यो त सिङ्गो देशको भावना थियो नि। संसदीय दलमा पनि राम्ररी छलफल भए सांसदहरू अरूलाई कन्भिन्स गर्न सक्थे, त्यहाँ तथ्य तर्कहरू राख्दा भन्दाखेरि कतिपय कुरा त के देख्यो भन्दाखेरि सरकारको कार्यशैली र यो मामलामा त परराष्ट्र मन्त्रालयको पनि म बडा गम्भीर विचलन देख्छु। किन भन्दाखेरि उहाँहरूको एउटा कार्यशैलीले गर्दाखेरि यो एमसिसी पनि विवादमा पर्यो। अर्को कुरा मलाई अचम्म लागेको कुरा भन्दा यो नीति आयोगको अध्यक्ष, त्यो कार्यकारी अध्यक्षले चाहिँ
यो प्रमाण सङ्कलन गर्ने हो र भने यो त परराष्ट्रले गर्ने हो नि। परराष्ट्रमा प्रमाण त छँदैछ नि होइन। सरसल्लाह लिन उसले बनाउनु सक्थ्यो त भन्दाखेरि त्यो परराष्ट्र मन्त्रालयको काममा पनि म सन्तुलन भइरहेको देख्दिनँ, जसले गर्दाखेरि त्यहाँ हस्तक्षेप पो भइरहेछ होइन। खै के भइरहेछ म जान्दिनँ, तर म के देख्छु भन्दाखेरि सरकारको कार्यशैली चित्त बुझ्दो भएन, मन्त्रीहरू असन्तुष्ट, अब बजेटको जिम्मा लिँदैनन् होइन। अब जलस्रोत मन्त्री, ऊर्जा मन्त्री मलाई थाहा छैन आफ्नो बजेटमा मैले राख्न खोजे जस्तो भनेर उहाँको असन्तुष्टि संसदमै व्यक्त हुन्छ, कृषि मन्त्रीको असन्तुष्टि संसदमै व्यक्त हुन्छ भन्दाखेरि सरकारमा बसेकाहरूले त्यस्तै छ। सरकारको शिक्षा मन्त्री त यो के आएको मलाई थाहा छैन भन्नुहुन्छ बजेटमा, जुन त्यो निजी स्कुलले सरकारी स्कुल गर्ने भन्ने कुरा मलाई थाहा छैन भन्नुहुन्छ भन्दाखेरि यो त तमासा भयो। सरकार चलिरहेको चाहिँ कसरी होइन। त्यसैले हाम्रो भनाइ के भने सरकार प्रभावकारी भएन, सरकार गतिशील पनि भएन, सरकार क्रियाशील पनि भएन, सरकार मुलुकमा देखिएका चुनौतीहरूको सामना गर्न असमर्थ रह्यो। त्यसैले यो बारेमा पार्टीमा छलफल हुनु पर्यो, पार्टीको बैठक राख्नु पर्यो, छलफल हुनु पर्यो। यो अर्को अब अलिकति थोरै हामी विषयबाट अलिकति अगाडि बढौँ। यो एमसिसी जसरी जुन ढङ्गले गिजोल्ने काम भएको छ, अब यो पूर्ववर्ती सरकारले गरेको निर्णय हो, यो 64 त्यो 74 भदौ 29 गते अमेरिकी सरकार र यो नेपाल सरकार बिच भएको सम्झौता हो यो। अब अहिले आएर चाहिँ यो अब पारित गर्नुपर्ने परिस्थितिमा जाँदाखेरि यो जसरी विवादित भयो, यसमा चाहिँ नेकपाको अब लाइन के हो, पास नगर्ने हो एमसिसी? पास गर्ने नगर्ने भन्ने कुरो त्यो निष्कर्षमा अहिले किन पुगिहाल्ने, हामी छलफलकै क्रममा छौँ। कार्यदलको रिपोर्ट छ, म चाहिँ त्यो एमसिसीको केही डकुमेन्टहरू पनि खोज्दैछु, पढ्दैछु। कार्यदलको रिपोर्ट पनि मैले पढ्दैछु, आदि जस्तो भएको छ, सकिसकेको छैन। अब कार्यदलको रिपोर्टहरू पढ्दै जाँदा, सबै डकुमेन्टहरू राख्दै जाँदा त्यहाँ राष्ट्रको हितलाई, मुलुकको हितलाई दखल पर्ने, हाम्रो मुलुकको निर्णय क्षमतामा असर गर्ने बुँदाहरू छन् भने तिनीहरूको बारेमा पुनर्विचार गर्नुपर्छ। त्यो अब गरेर आयो त्यो जस्ता तस्तै लागू गर्नुपर्छ भन्ने कुरा पनि ठिक होइन। तर सानातिना केही कुराहरू छन् भने तिनीहरूलाई मिलाउन सकिन्छ भने फेरि पासै गर्नुहुन्न भन्ने पनि अडान पनि ठिक होइन। त्यसैले अहिले के भन्दाखेरि यो कार्यदलको रिपोर्ट आएको छ, अब त्यो सबै स्थायी कमिटी सदस्यहरूको हातमा पुगिसकेका छैन होइन। त्यसैले यस विषयमा पनि पार्टीमा राम्ररी छलफल हुनुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ भएका कुराहरू हेरेर। त्यसो भने यसलाई चाहिँ खारेजै गर्नुपर्छ भन्ने पनि छैन। यसलाई चाहिँ कार्यदलमा बसेका साथीहरूको पनि सबैको स्पिरिट के हो भन्दाखेरि होइन, यसमा त्यस्ता केही बुँदाहरू छन् भने, केही बुँदाहरू छन् तिनीहरूलाई संशोधन गर्नुपर्छ, अमेरिकासँग कुरा गर्नुपर्छ भन्ने नै छ। अमेरिकासँग केही लिनै हुन्न, एमसिसी लागू नै गर्नुहुन्न भन्ने होइन नि। होइन, कार्यदलको प्रतिवेदनको सार हेर्दाखेरि यो चाहिँ अब यो अमेरिकी सैन्य रणनीतिको सुरक्षा छाताभित्रै छ। दुईवटा कुरा होइन, एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि यो डकुमेन्टमा मैले लाग्छ हामीले आइपिएस मान्नुपर्छ भनेर कहीँ हामीले एग्रिमेन्ट गरेका छैनौँ। तर अमेरिकाको स्ट्राटेजी के देखिन्छ भन्दाखेरि यो एमसिसीलाई चाहिँ आइपिएससँग लिङ्क गरेर लैजाउँ भन्ने चाहिँ देखिन्छ। यद्यपि यो एमसिसी आइपिएसभन्दा पुरानो हो। आइपिएस त भर्खर 1.5-2 वर्ष नै भयो आएको भन्दाखेरि, तर यो अहिले लिङ्क गर्न खोजेको अमेरिकाको स्ट्राटेजी त्यो देखिन्छ। त्यो देखिन्छ। त्यो देखे पनि अब हाम्रो चाहिँ भनेको भने हामी प्रश्न कुरा हामी आइपिएसमा जाँदैनौँ। आइपिएसमा यो एमसिसीलाई पास गर्दा आइपिएसमा जानुपर्ने बाध्यता आयो भने चाहिँ हामीले गर्नु हुँदैन। किन भन्दाखेरि नेपालले अहिलेसम्म लिँदै आएको परराष्ट्र नीति कुनै पनि सैनिक गठबन्धनमा, कुनै पनि खास देशको विरोधी गठबन्धनमा नेपाल गएको छैन, जानु हुँदैन। हाम्रो लागि अमेरिका महत्त्वपूर्ण एउटा मित्र राष्ट्र हो, चीन पनि अर्को महत्त्वपूर्ण छिमेकी मित्र राष्ट्र हो, भारत पनि महत्त्वपूर्ण छिमेकी राष्ट्र हो। युरोपसँग नि हाम्रो धेरै ऐतिहासिक कालदेखि जस्तो फ्रान्ससँग निकै पुरानो सम्बन्ध छ, अरू देशहरूसँग नि युरोपका देशहरूसँग हाम्रो राम्रो दौत्य सम्बन्ध छ भन्दाखेरि यी सबै देशहरूसँग एउटा चाहिँ आर्थिक रूपमा अलिक पछाडि परेको देशले यिनीहरूको सहयोग लिने, आफ्नो विकासमा उनीहरूको सहयोग परिचालन गर्ने र सबैसँग एउटा चाहिँ समनिकटताको होइन सम्बन्ध कायम राख्ने हो। उनीहरूका सैनिक, उनीहरूका गठबन्धनका कुराहरूमा हामी कहिले पनि छैनौँ। हामी नाटोमा पनि थिएनौँ, हामी जसटोमा पनि थिएनौँ, रुसको नेतृत्वमा बनेको सैनिक गठबन्धनमा पनि थिएनौँ, अमेरिकाले बनाएको नाटोमा पनि थिएनौँ। हामी कुनै पनि देशको, न हामी दक्षिण एसियाकै कुनै देशको सुरक्षा गठबन्धनमा छौँ, न हामी चिनकै कुनै सुरक्षा गठबन्धनमा छौँ। बिआरआईमा हामी सामेल भएको त्यो एउटा विशुद्ध आर्थिक होइन विकासको लागि हामी सामेल भएको। त्यसैले सैनिक गठबन्धनमा सामेल हुने कुनै पनि कुराहरूमा त हाम्रो परराष्ट्र नीतिले त्यसको अनुमति दिँदैन, हामी त्यता जानु पनि हुँदैन होइन। हामीले आफ्नो देशलाई इन्डिपेन्डेन्ट बनाउने हो। हामीले हाम्रो भारतसँगको सम्बन्धमा अलिकति फरक आएको कारण पनि के हो भने भारतले जुन
ब्रिटिसकालीन परराष्ट्र नीति अख्तियार गरेर आइरहेको छ त्यससँग हाम्रो असहमति हो। पुरै मेरो सेक्युरिटी रेन्ज चाहिँ हिमालयसम्म पर्छ भनेर जसरी उसले हेर्न खोज्छ, जसरी बङ्गलादेशलाई हेर्न खोज्छ, जसरी भुटानलाई हेर्न खोज्छ, जसरी पाकिस्तानलाई जसरी हामीलाई हेर्न खोज्छ त्यो प्रति हाम्रो असहमति हो। अरू देशको कुरा हामीलाई मतलब होइन, तर नेपालको मामला हाम्रो के भने तिम्रो सुरक्षा नेपालको दक्षिणको बोर्डर जुन छ नि जहाँ भारत नेपालको सिमाना जोडिन्छ त्यहाँसम्म मात्रै हो। त्यहाँदेखि उत्तरसम्मको त हाम्रो सुरक्षाको चिन्ता हो नि, हाम्रो देश हो। यहाँ कस्तो सुरक्षा नीति लिने भन्ने कुरा हाम्रो इच्छाको कुरा हो, हाम्रो देशले निर्धारण गर्ने कुरा। हामी भारतको सुरक्षाको छातामुनि बस्न चाहँदैनौँ। त्यसैले अलिकति भारतसँग अलिकति यो चिसो आउनुको कारण चाहिँ सम्बन्धमा चिसोपन अहिले भारतले देखाउनुको कारण चाहिँ यो पनि हो। त्यही हामी कुनै पनि सुरक्षा छातामुनि जान चाहँदैनौँ भन्नुको तात्पर्य भारतको सुरक्षा छातामुनि पनि जान चाहँदैनौँ भन्नुको तात्पर्य अमेरिकाकोमा पनि मान्दैनौँ भन्नु हो, चिनको पनि मान्दैनौँ भन्नु हो। त्यसले हामीले इन्डिपेन्डेन्ट परराष्ट्र नीति लिने हो, हाम्रो देशको जनताको हितमा हुने कुराहरूलाई ग्रहण गर्ने हो। त्यसैले अब एमसिसीकै डकुमेन्टहरू हेर्दा त्यो देखिँदैन। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ अब उनीहरूले चाहे पनि हामीले त एमसिसीमा सही गरे हो त्यसैले आइपिएस मान्न सक्दैनौँ मान्दैनौँ भन्ने त हामीसँग ठाउँ छ। तर एमसिसीकै आर्गुमेन्टहरूमा केही प्रश्नहरू उठेका छन् भने तिनीहरूको समाधान खोजेर र हामीले उठाएका केही प्रश्नहरू जायज छन् भने त्यसलाई अमेरिकाले पनि सुन्नुपर्छ। राउजी पन्तजी, अब यो ढिला भइसक्यो, अहिले यो असार 16 गतेदेखि एमसिसी लागू गर्नुपर्ने हामी दबावमा पनि छौँ, संसदले अनुमोदन गर्नुपर्ने छ। अब पार्टी अहिलेसम्म चाहिँ अब यो अन्यलको अवस्थामा रहेर होइन यसको पनि निकास त निस्केला। तर के भन्दाखेरि हाम्रोमा त्यसले केही कठिनाइ उत्पन्न गर्यो भने म चाहिँ के भन्दाखेरि तपाईँले प्रश्न भनौँ, म चाहिँ अमेरिका, भारत, चीन सबैसँग सम्बन्ध राम्रो राख्नुपर्छ, समुद्रीकै सम्बन्ध राख्नुपर्छ होइन, सबैसँग सहयोग लिनुपर्छ, तर सैनिक गठबन्धनमा जानुहुन्न भनेर भनिरहँदाखेरि ती देशहरूले हाम्रो कठिनाइ पनि बुझ्नुपर्छ। हाम्रो जियो पोलिटिक्स होइन, हाम्रो जियो पोलिटिक्स मात्र होइन, हाम्रो जनताको चाहनालाई पनि बुझ्नुपर्छ। भारतले हाम्रो भूभागको उसको नक्सामा चाहिँ जारी गरिराख्नु हुने, अनि हामीले चाहिँ हाम्रो भूभागलाई हाम्रो नक्सामा चाहिँ सामेल गर्दाखेरि यसमा भारतले किन चित्त दुखाउने? बल्मी चाहिँ त उसले सुरु गरेको हो नि, हामीले त त्यसलाई करेक्सन गरेर मात्रै भनेको। अहिले जसरी भारतले अहिले भारतका मिडियाहरू, भारतका कतिपय पोलिटिसियनहरू, भारतका कतिपय मन्त्रीहरू जसरी बोलिरहेका छन् हामीले त्यसलाई चित्त बुझाइरहेको छैनौँ। तर हामी यो बाँकी युद्धमा सामेल हुन पनि चाहँदैनौँ। हामी कहाँ चाहन्छौँ यो जे अहिले एउटा असमझदारी देखेको छ यसलाई एउटा चाहिँ वार्ताबाट समाधान होस्, यसको समस्या वार्ताबाटै खोज्नुपर्छ र भारतले हाम्रो कठिनाइ बुझ्नुपर्छ, हाम्रो न्यायोचित कुरालाई भारतले अन्डरस्ट्यान्ड गर्नुपर्छ। त्यसो गर्यो भने मात्रै उसले नेपालका जनता र नेपालको विश्वास जित्न सक्छ, प्रेसरको आधारमा होइन। अब हामी यही विषयमा आउँ। अब सरकारले नयाँ नक्सा जारी गर्यो, त्यसलाई अनुकूलन हुने गरी संविधान पनि संशोधन गरिसक्यो र निशाना छापमा पनि नयाँ नक्सा समेटिसक्यो। अब भारतले नयाँ नक्सा मान्दैनौँ पनि भनिरहेको छ, वार्ताको वातावरण नेपालले नै बिथोल्यो भनिरहेको छ। अब यसको निकास चाहिँ के हुन्छ? अब यहाँले त भारतसँग एक खालको चिसोपना आयो भन्ने त स्वीकारिसक्नुभयो। अब त्यो सम्बन्ध चिसोपना हाम्रो कारणले गर्दा होइन नि, उहाँहरूको कारणले, भारतले गर्दा आएको हो नि। हामीले चाहिँ उसले चाहिँ नक्सा जारी गर्यो काश्मीर र जम्मू छुट्याउने बेलामा, हामीले त्यो नक्साभित्र नेपालको ती भूभाग पर्न साथ आपत्ति जारी गऱ्यौँ होइन, कूटनीतिक नोट दियौँ। त्यसपछि अझ हाम्रो त्यो कूटनीतिक नोटलाई वार्ताको प्रस्तावलाई व्यवस्था गरेर सडक बनायो, उद्घाटन गर्यो। अनि यो कोरोनाको हामीसँग वार्ता गर्ने कोरोनाको बिचमा, कोरोना पछि भन्ने, अनि त्यो बिचमा सडक उद्घाटन गर्ने, त्यो बेला सीमा विवादको बिचमा चीनसँग वार्ता गर्न भ्याउने, अरूसँग वार्ता गर्न भ्याउने, अरूसँग टेलिफोन गर्न भ्याउने, अनि नेपालसँग चाहिँ वार्ता नगर्ने। त्यसरी यो चिसोपन ल्याएको उहाँहरूले हो, बुझ्नुपर्छ। भारतले नेपाल एउटा लामो प्राचीन कालदेखि हजारौँ वर्षको स्वतन्त्रताको इतिहास भएको देश हो। आजको भारत त 1947 को। तपाईँ भन्नुहोस् 1947 भन्दा अगाडि न आजको भारत थियो, न आजको पाकिस्तान थियो, न आजको बङ्गलादेश थियो। त्योभन्दा अगाडि त एउटा विशाल भारतवर्ष थियो। भन्दाखेरि उहाँहरू त नयाँ राष्ट्रको रूपमा भारतवर्षभित्र थुप्रै 500-600 चाहिँ राजा रजौटाहरू थिए, नवाबहरू थिए, बादशाहहरू थिए। एउटा भारत त्यो बेलाको भारतवर्षको आफ्नै इतिहास छ। भन्दाखेरि त नेपालको त्यो स्वतन्त्रताको भावनालाई उहाँहरूले बुझ्नुपर्छ। अर्को कुरा, नेपालमा नयाँ नौजवान पिँढी जुन आएको छ, जो प्याट्रियोटिक छ, जो देशभक्त छ, जो देशको बारेमा चासो राख्छ, जोसँग आज डिजिटल मिडिया छ, उसले आफ्नो विचार व्यक्त गर्न कहीँ जानु पर्दैन। फेसबुकमा, ट्विटरमा आफ्नो विचारहरू व्यक्त गर्न सक्छ र त्यसमा एउटा धारणा बनाउन सक्छ। भन्दाखेरि त्यो जेनेरेसनले नेपालको नेताहरूलाई पनि पछ्याइरहेको छ, तिमीहरू देशको मामलामा झुक्लौ, तिमीहरू आफ्नो भूमि छोड्लौ, सत्ताको स्वार्थमा
नचाहिने सम्झौता गर्ला भनेर खबरदारी गरिरहेको छ। त्यो खबरदारीभित्र नेपालको सरकार छ। आजको सबै सरकारहरू छन्। तपाईँले देख्नु भएन आज ब्ल्याक लाइफ म्याटरको मुभमेन्ट जसरी अमेरिकामा चल्यो त्यहाँबाट सारा युरोप फैलिरहेछ, त्यो कुनै राजनीतिक दलले नेतृत्व गरिरहेछ र छैन नि। त्यसैको प्रभाव हो नेपालमा पनि युवाहरू आए। उनीहरूले देखे संसारभरि यो सबै घटनाक्रम हेरिरहेछन् कोरोनाको बिचमा र नेपालको सरकारले यो उपचारको क्रममा पारदर्शी ढङ्गले काम गरिरहेको छैन, जिम्मेवार ढङ्गले काम गरिरहेको छैन होइन। औषधि खरिद प्रक्रियादेखि अनेक विषय उठिरहेको छ। अब क्वारेन्टाइनहरू व्यवस्थित छैन, उपचारहरू भइरहेको छैन। यो सारा कुरा उठेपछि उनीहरूलाई त्यसले उद्वेलित गरेर स्ट्रिटमा आए। तर उनीहरू त्यो सरकार त्यसरी स्ट्रिटमा आएको कुरा त मलाई चाहिँ राम्रो लागेको छ। म त युवाहरूलाई हामी त्यसमा आउँला। अहिले चाहिँ हामी यही यो लिपुलेकै प्रसङ्गमा छौँ। अब यो भारतसँगको वार्ता कसरी अगाडि बढ्छ, अथवा हामीले चिनको चाहिँ साथ लिनुपर्ने पो हो कि? हेर्नुहोस्, हामी चिनिया गठबन्धनमा हामी गएका छैनौँ, जाँदैनौँ होइन। अब बाध्यात्मक अवस्था भोलि त्यस्तै आयो भने त्यो बेला सोचौँला। न त हामीले आफ्नो परराष्ट्र नीति जुन असंलग्न परराष्ट्र नीति छ त्यसलाई निरन्तरता दिने हो। यो लिपुलेको यो अहिलेको प्रकरणमा भारतले त वार्ता गर्नु पऱ्यो नि त। यो त आयो नि, यसको अन्तर्राष्ट्रियकरण भएन भने पनि संसारभरका माध्यमहरूले थाहा पाइसकेका छन्। संसारभरका सञ्चार माध्यममा यो कुरा आएको छ भन्दाखेरि भारतसँग एउटा प्रश्न त भयो नि, तिमी आफूलाई सुपर पावर बनाउँछु भन्छौ, विश्वशक्तिको रूपमा अगाडि बढाउन सक्छु भन्छौ, तर तिमी आफ्नै छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्न सकिरहेका छैनौ भने त क्वेसन उठिरहेको छ। आज भारतको सम्बन्ध श्रीलङ्कासँग सोचे जस्तो छैन, पाकिस्तानसँग सोचे जस्तो छैन, चीनसँग सोधे जस्तो छैन। तिनीहरूमध्ये सबभन्दा सहज सम्बन्ध राख्ने र नजिकबाट र अझ सांस्कृतिक सम्बन्ध पनि एउटा ओपन बोर्डर भएको देश त नेपाल थियो नि। त्योसँग सम्बन्ध किन बिग्रियो? नेपालले न्यु खोजेर बिग्रिया हो र होइन नि। हामीले हाम्रो जमिनलाई हाम्रो भन्नु पनि कसैसँग अनुमति लिनुपर्छ र पर्दैन। अहिलेको नेपालीहरू स्वीकार्दैनन्। हिजोको पुस्ताले भारतसँग जे जति असमान सन्धि गर्यो, अबको पुस्ताले त्यस्तो असमान सन्धि गर्यो भने त्यसलाई नेपाली जनताले माफ गर्दैनन्। आज सरकार यो नक्सा जारी गर्नुपर्ने ठाउँमा पनि जनताको दबावले, जनताको खबरदारीले, बुद्धिजीवीहरूको खबरदारीले पुगेको हो नि। नेपाल सरकारले भन्दा पहिला नेपाली नागरिक समाजले नक्सा बनाएर दिएको होइन सरकारलाई भन्दाखेरि यो नेपालमा आएको यो जनचेतना र नेपाली जनताको चाहनालाई भारत सरकारले बुझ्दैन भने भारतले नेपाल जस्तो सधैँ उप्रति एउटा सहानुभूति राख्ने मित्र गुमाउने हो। त्यसैले भारतले हाम्रो कुरा बुझ्नुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ। हामी के चाहन्छौँ? भारतसँग हामीले मित्रता चाहेको, शत्रुता होइन। तर तपाईँले म सँगै उभिने, तपाईँले मलाई माथिबाट अँगालो हालेर अरे साथी भन्ने, अनि त्यहाँबाट खुट्टामा चाहिँ मेरो खुट्टालाई चाहिँ तपाईँको खुट्टाले थिचिराखेर मलाई दुखाइराखेपछि त्यो मित्रता रहन्छ र? हाम्रो र भारतको सम्बन्ध यस्तो रहँदै आएको छ। तपाईँ कोशी सम्झौता भन्नुहोस्, त्यहाँ त्यो असमान छ। गण्डक सम्झौता भन्नुहोस्, त्यो असमानता छ। पानी हाम्रो नदी हाम्रोमा बग्छ, हाम्रो जमिनमा बाँध बाँधिएको छ भनेको बेलामा हामी सिँचाइ गर्न पाउँदैनौँ। बाढी आउँदा बाढी हाम्रोमा लगाइन्छ, सुक्खामा पानी उता लगिन्छ। अनि यो कुरा कसरी नेपाली जनताले ठुलो हेरेर बस्ने? ती सम्झौताहरू फेर्नुपर्छ, असमान छन् भनेर भन्दा यसको भारत विरोध गरेको ठहर्छ। हाम्रो व्यापार सम्बन्ध समान हुन सकेको छैन। डिफिसिट हेर्नुहोस्, हाम्रो व्यापार घाटा हेर्नुहोस् भारतसँग खरबौँको रुपियाँ छ। अनि यसलाई कमसेकम केही त कम गर्नको लागि केही त छुट देऊ भनेर भन्दाखेरि यो चाहिँ गलत हुन्छ। अनि हाम्रो सिमाना मिचिएको छ, तिमी आएर बस्यौ, तिमीले चाहिँ छोड्नुपर्छ भन्दाखेरि अनि यसलाई चाहिँ अन्यथा लिन मिल्छ? यस्तो कुरामा अन्यथा लियो भने भारतले आफ्नै मित्रहरूको चित्त दुखाउने हो, नेपाली जनताको चित्त दुखाउने हो। भारत वार्तामा बसेन भने चाहिँ हुन्छ के त? भारत वार्तामा बस्नुपर्छ, हामीले त्यो प्रयत्न गर्नुपर्छ। हामीले धैर्यताका साथ परिपक्व कूटनीति गर्नुपर्छ। सरकारमा बस्नेहरूले जिम्मेवार ढङ्गले बोल्नुपर्छ, जिम्मेवार ढङ्गले व्यवहार गर्नुपर्छ र भारतले पनि नेपालको यो पीडा र चाहनालाई बुझेन भने भारतलाई पनि नोक्सान हुन्छ, उसलाई कुनै फाइदा हुन्छ भन्ने लाग्दैन। जस्तो यो लिपुलेखलाई त्रिदेशीय बिन्दु बनाउने विषयमा भारत र चीनसँग एउटा खालको समझदारी भएको छ। त्यो विषयमा चीनलाई पछि हटाउन सक्यो भने पनि हाम्रो तर्फबाट मलाई के लाग्छ भन्दाखेरि हामीले विगतमा स्ट्रङली यो कुराहरू राखेनौँ, अब राख्नुपर्छ। चीनलाई पनि हामीले कूटनीतिक नोट पठाएकै थियौँ, चीनसँग नि यो विषयमा कुरा गर्नुपर्छ। तर पहिला त के भन्दाखेरि चीन त हाम्रो सिमाना मिच्न आएको छैन नि। त्यसैले हाम्रो सिमानाभित्र आएर हाम्रो भूमि मिचेकोले भने त्यो त भारतले हो। त्यसैले त्यो भूमि उसले छोड्नुपर्छ। त्यसपछि त्रिदेशीय बिन्दु जहाँ हो पत्ता लगाउनु पर्ने ठाउँ, त्यो ठाउँको विषय आउँदाखेरि तीन देशको बिचमा पनि कुरा हुनसक्छ, त्यो छुट्टै चरण हो। त्यसैले मैले के भनेको भन्दाखेरि भारत एकचोटि प्रधानमन्त्रीले मोदीले भाषण गरेका थिए, भारतले कसैको जमिन मिच्दैन, मिचेको छैन भनेर।
बङ्गलादेशको सन्दर्भमा भाषण गर्दा भनेको थियो र बङ्गलादेशसँगको सीमा विवादमा उनीहरूले सल्टा पनि उदारता देखाए, त्यो राम्रो पनि गरे। त्यो उदारता नेपालको सन्दर्भमा पनि देखाउनु पऱ्यो नि। तर नेपाली जनताको मनमा त चिसो छ नि। जतिसुकै भारतका नेताहरूले त्यहाँको प्रधानमन्त्रीले दाबी गरे पनि सिक्किम त बलजफ्ती मिलाएकै हो सैनिक हस्तक्षेप गरेर। त्यहाँको संसदलाई नि किनेर सैनिक हस्तक्षेप गरे पनि सिक्किम त मिलाएकै हो। एउटा त्यो बेलाको सिक्किमको राजाको गार्ड मारिएको छ, नेपाली थियो त्यो होइन, सिक्किमकै नागरिक थियो तर नेपाली मूलको थियो भन्दाखेरि त्यसको विरुद्धमा कसरी सिक्किम इन्डियाले लियो भन्ने कुरो त सुनन्दा दत्त के सेनले त किताबै लेखेका छन् होइन। त्यो गलत थियो भनेर मोरारजी देसाईले भारतकै प्रधानमन्त्रीले भइसकेका नेताले भनेको त्यो गलत भयो भनेर। तर अनि भारतले हामीले कसैको भूमि लिएको छैनौँ भन्दा त यी घटनाहरूले त त्यो कुरालाई झुटो देखाउँछ, त्यो त तथ्यमा साबित हुँदैन। त्यसैले भारतले आफ्नो व्यवहारले साँच्चै हामी कसैको भूमि लिँदैनौँ भने त्यो व्यवहारले देखाउनु पर्यो। यो बिचमा चीनसँग चाहिँ यत्रो चाहिँ कोरोनाको बिचमा वार्ता हुनुपर्ने अनि नेपालसँग चाहिँ कोरोना पछि भन्ने किन? अब हामी कार्यक्रमको अलि उत्तरार्धतिर पनि छौँ। यहाँहरूले पनि सरकारको काम गराइ ठिक भएन भनेर पार्टीभित्र एक खालको असन्तुष्टिको आवाज निकालिराख्नु नै भएको छ। अब यहाँहरूको आवाज अलि सेलाउँदै जाँदाखेरि सडकको आवाज चाहिँ अलिक प्रखर बन्दै गयो। अघि पनि यहाँले भन्नुभयो युवाहरू सडकमा आएका छन्। अब अलि पार्टी चाहिँ पार्टीले तपाईँहरूले अब पार्टीले चाहिँ सरकारलाई सच्याउँछु भन्दै युवाहरूले उछिने नि। लोकतन्त्रमा त्यो जाँच छ। लोकतन्त्र भनेको के हो? लोकको मातहतमा शासन गर्ने हो। हाम्रो त कस्तो हुने, हाम्रो त लोकतन्त्र फर्मल भयो कि लोकतन्त्र प्रभावकारी भएन। नेपालमा पनि प्रभावकारी भएको छैन, पाकिस्तानमा पनि प्रभावकारी हुन सकिरहेको छैन, इन्डियामा पनि छैन। त्यो फर्मल मात्रै भयो। 5 वर्षमा एकचोटि 5 वर्षमा एकचोटि भोट हाल्ने बेला जनता निर्णायक हुने भयो। त्यसपछि त्यो निर्णायक हुने बेला एकैचोटि 5 वर्षपछि मात्रै आउने हो। त्यसैले जनता यसरी स्टेटमा शान्तिपूर्ण ढङ्गले अब कोरोनाबाट जोगिने काम पनि गर्नु पऱ्यो। उत्रिने कुरा राम्रो हो भन्छु। किन म राम्रो हुन्छ भन्दाखेरि यो बिचमा युवाहरूमा के ट्रेन्ड थियो भन्दाखेरि पढ्ने +2 पास गर्नु पाएको छैन, कोही अस्ट्रेलिया जाने, कोही इङ्ल्यान्ड जाने, कोही अमेरिका जाने, कोही न्युजिल्यान्ड जाने होइन, कोही नेपालमा त बस्नै नबस्ने, नेपालमा बस्नै नचाहने, विदेशै जाने। मेरो साथी गइसक्यो, फालुवा मामाको छोराको, काकाको छोराको, माइजूको छोराको, फुपूको छोराको भन्ने विदेश जान चाहने जुन ट्रेन्ड थियो त्यो ट्रेन्डलाई अलिकति क्रस गर्यो। कमसेकम देशमा करप्सन हुनु हुँदैन, जनताको उपचार राम्रै हुनुपर्छ, जनताको अधिकार हो। प्रधानमन्त्रीले जथाभावी बोलेको कुरा अलिक चित्त बुझेन, प्रधानमन्त्रीले संयमित भएर बोल्नु पर्यो, प्रधानमन्त्री मेडिकल डक्टर होइन भनेर उनीहरूले जसरी चासो व्यक्त गरेर आयो नि त्यसलाई चाहिँ मैले सकारात्मक रूपमा लिएको छु। र युवाहरूले, म भन्छु युवाहरूले राजनीतिक दललाई, हामी राजनीतिमा लाग्ने मान्छेहरूलाई खबरदारी गरिराख्नुपर्छ। सरकारलाई सबभन्दा बढी खबरदारी गर्नुपर्छ र युवाहरूको यस्तो प्रेसरले सरकारलाई पनि चनाखो हुन सुध्रिन प्रेसर गर्छ र राजनीतिक दलहरूलाई पनि। सधैँ होइन राजनीतिक दलकै पछि जनता लाग्दैन र जनताले चाह्यो भने नयाँ राजनीतिक दल पनि बनाउन सक्छन् भन्ने एउटा मेसेज दिनको लागि पनि युवाहरूले यो राजनीतिमा आफ्नो देशका समस्याहरूमा चासो दिनु चाहिँ सकारात्मक कुरा हो। मैले यो जुलुस निस्केको कुरालाई भन्दा पनि आफ्नो देशमा भइरहेको घटनाक्रम र तत्कालिक घटनाहरूप्रति जुन चासो युवाहरूले दिए नि र फेसबुककै माध्यमबाट पनि जसरी उनीहरू स्ट्रिटमा आए त्यो चासो दिएको कुरालाई चाहिँ सकारात्मक रूपमा हेरेको छु। र मेरो आग्रह पनि के छ भन्दाखेरि आफ्नो देशको राजनीतिप्रति चासो दिनुहोस्, आफ्नो देशको सरकारप्रति चासो दिनुहोस्, आफ्नो देशको लोकतन्त्रप्रति चासो दिनुहोस्, आफ्नो देशको संसदप्रति चासो दिनुहोस्, तिनीहरूलाई खबरदारी गर्नुहोस्। युवाहरूले यो काम गर्नुपर्छ। युवती युवाभन्दा दुवै आइहाल्छन्। यो उनीहरूले जुन ढङ्गले आफ्नो एउटा लजिकल ढङ्गले, अब यो चाहिँ अलिक शान्तिपूर्ण हुनुपर्छ, लजिकल हुनुपर्छ, किनभने हाम्रो संविधानले सडकमा आउने अधिकार दिएको छ भने त्यो अधिकारलाई ठिक ढङ्गले प्रयोग गर्नुपर्छ, संयमित ढङ्गले प्रयोग गर्नुपर्छ, तर प्रयोग चाहिँ गर्नुपर्छ। किनभने खबरदारी अहिलेको सरकारलाई आवश्यक छ, खबरदारी राजनीतिक दलहरूलाई आवश्यक छ, खबरदारी संसदलाई आवश्यक छ। सांसदहरूलाई सरकारमै बसेका पार्टीका केही नेताहरूले यो आन्दोलन प्रायोजित हो, यो चाहिँ युवाहरू कतैबाट परिचालित छन्, यी स्वचालित होइनन् भन्ने ढङ्गबाट पनि यो विश्लेषण गर्ने, टिप्पणी गर्ने काम भयो। देशभरि उत्रेका युवाहरूको अपमान हो यो। होलान् त्यो त्यत्रो लाखौँ हजारौँ युवाहरू उत्रेका छन् भने तिनीहरूभित्र कोही सीमित मान्छेहरूको आफ्नो इन्टेन्सन पनि होला, सबै चाहिँ एकदम पवित्र धारणाले आयो भन्ने कुरा होइन। तर जसरी युवाहरू स्वतस्फूर्त रूपमा आयो नि त्यसलाई त सकारात्मक रूपमा हेर्छु है म चाहिँ। त्यो चाहिँ उनीहरूले मुलुकको अवस्थाप्रति चासो दिए। आजका युवाहरूले मुलुकको अवस्थाप्रति चासो दिएनन् भने त मुलुकमा भोलि राजनीति कसले गर्ने? हेर्नुहोस्, अब हामी जीवनको एउटा लामो कालखण्डमा हामी स्ट्रगल गरेर आयौँ र हामी पछिको पुस्ता त आउनु पऱ्यो नि, अलिक सक्रिय, अलिकति अध्ययनशील, अलिकति क्रियाशील, अलि हस्तक्षेपकारी, अलिकति नेतृत्व लिन सक्ने, अझ हामीभन्दा चेतना र विचारले अझ उन्नत
मान्छेहरू आउनु पऱ्यो। किनभने अहिलेको राजनीति विचारविहीन भयो। अहिले वर्ल्डको पोलिटिक्स बिग्रेको कारण के हो भन्दाखेरि वर्ल्डको होल पोलिटिक्स अहिले बिजनेसमा केन्द्रित छ, व्यापारमा केन्द्रित छ। अमेरिका र चिनको लडाइँ व्यापारमा हो, भारत र चिनको द्वन्द्व व्यापारमा छ। हाम्रो व्यापार घाटा बढ्यो चाइनासँग भन्ने पिरो, अमेरिकाको पनि त्यही हो, भारतको त्यही हो, अस्ट्रेलियाको त्यही हो, युरोपको त्यही हो चाइनासँग भन्दाखेरि सबै खालि सम्पन्नता र पुँजीको कुरामा केन्द्रित वर्ल्ड पोलिटिक्समा विचारको नीतिको अभाव देखियो। त्यसले नेपालको पोलिटिक्समा यो जुन विकृति आइरहेछ, विचलनहरू आइरहेछन्, त्यसको कारण विचारविहीनता पनि हो। तर विचारविहीनता भनेर हिजो 20 वर्ष 30 वर्ष अगाडि 25 वर्ष अगाडि 10 वर्ष अगाडि हामीले जे सोच्थ्यौँ त्यही अहिलेको युवाले सोचिराख्नुपर्छ भन्ने छैन। तर नयाँ विचार त जन्मिनु पऱ्यो नि। हो, नेपालको राजनीतिमा विचारको बहस हराउँदै गयो, बडा बर्बाद हो। सबै कोइला मन्त्री हुने, सांसद हुने, त्यसैको पछि लाग्ने, मेयर हुने, के हुनेमा, तर पार्टीलाई विचार, किनभने विचार मियो हो पार्टीको, त्यो विचारको आधारमा सङ्गठन बन्छ। त्यो सङ्गठनले निश्चित नियमको आधार एउटा चाहिँ एउटा पद्धति बसाल्छ, त्यो विक भएर गएर नेकपाले गुमाउँदै गएको पुँजी यही हो। म आज भन्छु यो अहिले हाम्रो पार्टी एउटा पार्टी विघटन, केही साथीहरूले त थाई कमिटीको बैठकमा उठाउनु पनि भयो, त्यसमा केही नेताहरूले आपत्ति गर्नुभयो। तर यही ढङ्ग रह्यो भने यही पार्टी यसै गरी राख्ने हुन्थ्यो त क्रमशः आफस्याफ विघटनको दिशातिर जाने खतरा छ। तर हाम्रो बैठकको माग यो दिशालाई रोकौँ, त्यतातिर पार्टीलाई जान नदिउँ, पार्टीलाई क्रियाशील बनाऊ र पार्टीमा कोही पनि मान्छे निर्णायक होइन। यो बहुमत नेकपाले पाएको हो, यो कुनै व्यक्तिलाई आएको बहुमत होइन। नेताहरूको लोकप्रियता तलमाथि भइराख्न सक्छ, कहिले लोकप्रिय राजनीतिमा त्यस्तो हुन्छ। तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँको पपुलारिटी एउटा पिकमा पुग्छ, अलिकति नराम्रो काम गर्नुहोस् पिकमा झर्छ। त्यसैले म निर्णायक हुँ भन्ने कुरा कसैले पनि ठान्नु हुँदैन। पार्टी भन्दा पनि निर्णायक कुरा त भनेको जनता र देश हो, पार्टीले त्यसको सेवा गर्ने हो। त्यसैले जब सरकारले पार्टीलाई भन्दा पनि जनतालाई, देशलाई सेटिस्फाई गर्न सकेको छैन, आफ्नै पार्टीले पनि सेटिस्फाई गर्न सकेको छैन भने उसको बारेमा छलफल हुन्छ, उसको विकल्प खोज्ने काम पार्टीको अधिकार क्षेत्रभित्रको कुरा हो, त्यो अन्यथा होइन। मेरो विकल्प खोज्न थाल्यो भनेर कसैले गुनासो गर्नुको अर्थै छैन। तपाईँले जब राम्रो काम गर्नु तपाईँलाई जिम्मेवारी दिएको छ, निश्चित जिम्मेवारी दिएको छ, त्यो पुरा गर्न सक्नु भएन भने तपाईँको विकल्प खोज्ने कुरा लोकतन्त्रमा दलहरूको पार्टीको अधिकार हो। अब यो केपी ओली नेतृत्वको सरकार 5 वर्षै जाने, अब यो 2.5 वर्ष 3 वर्षको हाराहारीमा हामी पुगिसक्यौँ। अब 2 वर्ष यसरी निरन्तरता पाउला कि बिचमा नेतृत्व अहिलेको यो चाहिँ काम गरेको तरिका हेर्दाखेरि नेतृत्व बदल्नुपर्छ भन्ने निष्कर्षमा यहाँहरू पुग्नु भएको होइन? अहिलेको स्थिति सन्तोषजनक छैन। सरकार पनि राम्ररी चल्न सकेको छैन, पार्टी पनि राम्ररी चल्न सकेको छैन। यो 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 अहिलेकै यथास्थितिमा त सरकार र पार्टी रहन सक्दैन। त्यसले यसको निकास खोज्ने जिम्मा पार्टीको हो। भनेको केपी ओलीको विकल्प अब सोच्नुपर्छ हामी? होइन, मैले त्यो भनिहालेको छैन। तर यस विषयमा पार्टीमा छलफल हामीले त बैठकै मागिरहेछौँ। यो विषयमा छलफल गर्नु पऱ्यो। त्यहाँ आएर केपी ओलीले चित्त बुझाउन सक्नुहुन्छ भने बुझाउन सक्नुहुन्छ, सरकारमा कमी यो रह्यो, कमजोरी यो रह्यो भने उहाँले पनि चलाउन सक्नुहुन्छ। उहाँ त बैठकबाट भागिराख्नु भएको छ त, यो त तथ्यहरूले घटनाक्रम त्यही भन्छ। त्यही त यो रमाइलो के देखियो भन्दाखेरि यो बैठकबाट भागेर कति दिन भाग्ने? बैठकले उहाँलाई नेता बनाएको, संसदीय दलको बैठकले उहाँलाई नेता चुनेको, पार्टीको केन्द्रीय कमिटीको बैठकले उहाँलाई चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर निर्णय गरेको। अनि त्यो निर्णय गर्ने संस्थाहरूलाई छलेर, त्यो पार्टी केन्द्रीय कमिटीको बैठक छलेर पार्टी थाई कमिटीको बैठक नराखेर कति दिन समस्या समाधान हुन्छ? त्यसो गऱ्यो भने त सहमतिको वातावरण पनि एउटा अलिकति तिक्त हुँदै जान्छ अनि पोजिसन लिने अवस्था उत्पन्न हुन्छ। त्यसैले त्यो दिशातिर पार्टीलाई लानु हुँदैन, छिटोभन्दा छिटो बैठक राख्नुपर्छ। कमसेकम थाई कमिटीको बैठक अत्यन्त सकेसम्म छिटो राख्नु पऱ्यो। सम्भव छ भने केन्द्रीय कमिटीको बैठकको बारेमा पनि सोच्नु पऱ्यो। तर यो यथास्थितिमा अहिलेकै तालले सरकार चलिराख्ने र अहिलेकै तरिकाले पार्टी चलिराख्यो भने त हामी आउने निर्वाचनमा जनतासँग जान सक्ने, जनतालाई गएर हामीले यसो गऱ्यौँ भनेर भन्न सक्ने अवस्था निकै कमजोर हुन्छ। अनि उहाँहरूले त अब यो नयाँ नक्सा जारी गऱ्यौँ, कोरोना 1 हदसम्म चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ, सरकारकै कारणले चाहिँ अहिले यो 19-20 जनामा मात्रै यो मृत्यु हुनेको सङ्ख्या सीमित भएको छ भनेर उहाँहरूले त्यो सरकारको कामको चाहिँ एकदम फेरिस्तै बताउँदै हिँडिराख्नु भएको छ। तपाईँले फेरिस्त त बताउनु होला नि, सरकारमा बसेका साथीहरूले प्रयत्न पनि गर्नुभयो होला। तर त्यो कतिको पारदर्शी हो, कतिको सन्तोषजनक हो, अनि कति उहाँले आफ्नो उत्तरदायित्व पूर्ण गर्नुभयो, पुरा गर्नुभयो भन्ने कुराको मूल्याङ्कन गर्दा पार्टीले, जनताले हो नि। जनताले त मूल्याङ्कन गरिरहेको छन्, त्यो सारा सञ्चार माध्यममा आइरहेकै छ। पार्टीले पनि त मूल्याङ्कन गर्न त पाउनु पऱ्यो नि, त्यो मूल्याङ्कन गर्ने भनेको बैठकमा हो।
अन्तिममा अब नेकपाको महाधिवेशन 77 यो चैतको 25 देखि 30 सम्म गर्ने भनेर यहाँहरूले बैठकले निर्णय नै गर्नुभएको छ केन्द्रीय कमिटी बैठकले। यो अहिलेको तालले त कसरी महाधिवेशन हुन्छ मै छक्क पर्छु। अहिले नेकपा यस्तो सङ्गठन थियो, नेकपा एमाले हुँदा तपाईँको सदस्य सङ्ख्या कति पुग्यो भन्दाखेरि कम्प्युटरको एउटा माउस एकछिन चलाउँदाखेरि कम्प्युटरको स्क्रिनमा देखिन्थ्यो कुन जिल्लामा कति छन्, कुन जिल्लामा कति छन् हामी भन्न सक्थ्यौँ। 1 घन्टाभित्र हामी सबै रेकर्ड दिन सक्थ्यौँ। आज मलाई थाहा छैन मेरो काठमाडौँ जिल्लामा, ललितपुर जिल्लामा, भक्तपुर जिल्लामा कति चाहिँ सदस्य छन् भनेर। देशभरि पार्टी सदस्य सङ्ख्या कति छन् थाहा छैन। अनि यसरी पार्टी चल्छ? यसको यो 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 विडम्बनापूर्ण स्थितिको जिम्मा कसले लिने? हामी कराएको कराइ छौँ, हामीलाई स्ट्रिटमा गाली गर्छन्, हाम्रा पार्टीका कार्यकर्ताहरू के हेरेर बसिया छ तिमीहरू थाई कमिटीको सदस्य भनेर कहाँ भन्न जाने यो वेदना? अनि यसरी पार्टी चल्छ? यो हामीलाई यो हाम्रो यो पीडा व्यक्त भएको यो मेरो शब्दहरूमा। अनि यसको जिम्मा त मैले त लिन सक्दिनँ। हामीले त बैठकबाट कार्यविभाजन भएको छ, कार्यविभाजनमा कहाँ काम गर्ने? म एउटा विभागको जिम्मा लाग्दैछ, त्यो विभागै गठन हुँदैन। मैले आफ्नो विभागको सिफारिस गरेको वर्षौँ भइसक्यो। त्योसम्म बैठक राखेर टुङ्ग्याउन सक्नुहुन्न। यसरी पार्टी चल्दैन। पार्टी चलिरहेको छैन, यसरी पार्टी अगाडि जान सक्दैन। त्यसरी यो बारेमा छलफल भएर एउटा निकास निकाल्नुपर्छ। हस्, महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।